ग्लोबल आईएमई बैंक र बैंक अफ काठमाडौँ चाहिँ मर्ज भएर अहिले नेपालको सबभन्दा ठुलो चाहिँ बैंक चाहिँ बनेको चाहिँ छ क्यापिटल को साइज हेर्नुभयो भने कोर क्यापिटल को चाहिँ साइज हेर्नुभयो भने करिब करिब 55 अरब बराबर को चाहिँ रिजर्व प्लस क्यापिटल गरेर चाहिँ उनीहरूले हामी चाहिँ को साइज मा चाहिँ भएको चाहिँ छौ भने हामीले टोटल बैंकिंग भन्नाले सेक्टर को चाहे डिपोजिट लेंडिंग को चाहिँ कुरा गर्दा करिब करिब 10% को चाहिँ हिस्सा हामीहरूले चाहिँ भन्नाले चाहिँ लिने छौ र आउने दिनमा हामीले हाम्रो चाहिँ क्वालिटी र सर्भिस लाई पनि हामी जुन हिसाबले हाम्रो चाहिँ साइज मा चाहिँ ठुलो चाहिँ भएको छ त्यही हिसाबले चाहिँ हामीले चाहिँ सर्भिस लाई पनि हामी चुस्त र दुरुस्त हिसाबले आम पब्लिक लाई सबैको लागि बैंक भन्ने मूल नारा को चाहिँ हिसाबले हामी अगाडि बढेको छौ त्यसलाई अगाडि बढाउने हिसाबले चाहिँ हामी सबै नेपाली को चाहिँ बैंकको रूपमा चाहे डिपोजिट को लागि चाहे भन्नाले व्यवसाय गर्नको लागि लोन लिनको लागि चाहिँ सबै नेपालीको चाहिँ बैंक भन्ने जुन एउटा चाहिँ सबैको लागि बैंक भन्ने नारा छ त्यही हिसाबले हामी अघि बढ्छौँ।